विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसको संक्रमण अन्टार्क्टिका महादेश बाहेक सबै महादेशमा फैलिएको छ। अहिलेसम्म 64 मुलुकमा 2900 भन्दा बढीको कोरोनाकै कारण मृत्यु भएको छ भने करिब 90,000 मानिस संक्रमित भएका छन्। पछिल्लो एक सातामै 31 मुलुकमा कोरोनाको संक्रमण देखिएको छ। यावत तथ्यले कोरोनाको संक्रमण विश्वव्यापी हुँदै गएको तथ्य नकार्न सक्ने अवस्था छैन। नेपालमा समेत यसअघि एकजनामा कोरोनाको संक्रमण देखिएको थियो। संक्रमित ती व्यक्ति उपचारपछि घर गइसकेका छन्। तर संसारभर कोरोना फैलिरहँदा नेपालले भने नाकामा आवत जावत बन्द गर्नेदेखि सतर्कताका अरू उपाय अझै पनि प्रभावकारी ढङ्गले गर्न सकेको छैन। बरु सरकार धुमधामका साथ नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा कोरोना मुक्त मुलुक भने नारा दिँदै पर्यटक आकर्षणमा केन्द्रित छ। सरकारको यो आह्वान कोरोनाकै आह्वान सर भएको चिकित्सकहरू बताउँछन्। कोरोनाले संसार त्रासमा रहिरहँदा नेपाली समुदायको बाक्लो उपस्थिति रहेका खाडी मुलुकदेखि युरोपेली मुलुक समेत कोरोनाको संक्रमणबाट अछुतो छैन। यसको सोझो असर नेपालसम्म आउन सक्छ किनकि सरकारले अहिलेसम्म नेपाल आउन कसैलाई पनि प्रतिबन्ध गरेको छैन। यसै कारण अहिले पनि दैनिक हजारौं स्वदेशी तथा विदेशी नेपाल आउने क्रम रोकिएको छैन। जबकि विश्व स्वास्थ्य संगठनले नेपाल जस्ता तेस्रो विश्व भनेर चिनिने मुलुकहरूलाई कोरोना संक्रमणको अति उच्च जोखिम भएको मुलुकहरूको सूचीमा राखेको छ। यद्यपि सरकारी अधिकारीहरू भने कोरोना नेपालमा भित्रन नै नदिने गरेका आवश्यक कदम चाल्ने विषयमा शनिबारको मन्त्री परिषद बैठक मार्फत पनि निर्देशन भएकाले तद अनुरूपको तयारी थालिएको बताउँछन्। चाइना बाहेक अरू विभिन्न देशहरूमा कोरोनाको संक्रमण फैलिरहेको अवस्थामा नेपालमा थप सतर्कता अप्नाउन जरुरी छ, हामीले त्यो महसुस गरेका छौँ। त्यो हिसाबमा चाहिँ अब कोरोनाको बाहिरबाट सोर्स अफ इन्फेक्सन चाहिँ बाहिर भएको कारणले बाहिरको यात्रुहरू कोरोना संक्रमितहरूलाई नेपाल नभित्रिने र समयमै पहिचान गरेर क्वारेन्टाइन वा ट्रिटमेन्टमा राख्ने यसको मुख्य चाहिँ हाम्रो टास्क चाहिँ त्यो हुन जान्छ। त्यसले गर्दाखेरि अहिले हामीले यो टिआइएको हाम्रो हेल्थ डेस्कमा जनशक्तिको थप व्यवस्थापन, त्यहाँ चाहिँ इन्फ्रारेडको यो थर्मोमिटरको थप सङ्ख्या वृद्धि गरेका छौँ। र अब यो चाइना र केही देशहरूबाट आएका यात्रुहरूमा मात्र सीमित रहेकोमा अहिले चाहिँ अब अलि धेरै देशहरूमा र सकेसम्म सबै देशहरूको पनि स्क्रिनिङ गर्ने हाम्रो प्लान छ। कोरोनाको संक्रमण नहुँदै नेपालमा कीटनाशक मास्कको अभाव भएको सूचना यसअघि नै बाहिरिएको छ। कथन कदाचित कोरोनाको संक्रमण बढेमा दैनिक परिवर्तन गर्नुपर्ने सुरक्षात्मक पोसाकदेखि औषधि किट लगायतको पर्याप्तता नेपालसँग छैन। न्यून स्तरमा गरिएको तयारीले थेग्न सक्ने अवस्था नभएको विज्ञहरूले चेतावनी दिएका छन्। हाम्रै स्वास्थ्य मन्त्रालय स्तरबाटै यो चाहिँ अलिकति सुस्त भएकै कारण फास्ट रात्रै अग्राख पलायो भन्ने किसिमले आज एउटा काम, भोलि अर्को काम, पर्सि अर्को काम गर्दै जानु पर्थ्यो। यो मेडिकल कुराहरू भयो, अर्को चाहिँ यो समन्वयको कुराहरू अस्ति नै अनि चाहिँ यो गर्नु पर्थ्यो। अर्थ मन्त्रालयले पैसा दिन्छु भनेको छैन। यो आएर अलिकति चाहिँ ठुलो अवस्था फैलियो भने त यसले त देश त थला पार्छ। यहाँको आर्थिक व्यवस्था, यहाँको शिक्षा, यहाँको उद्योग, यो सबै, यहाँको पर्यटन, यो सबैतिर असर हुन्छ। यो लेखेर चाहिँ सकभर छिटो अति अब घन्टा घन्टामा अथवा एक एक दिनमा एक एक निर्णय गर्दै जानुपर्ने चाहिँ म चाहिँ यो चाहिँ देख्दछु। चिकित्सकहरूका अनुसार राज्य स्तरबाट कोरोना विरुद्धको तयारी पर्याप्त नभए पनि व्यक्तिगत तवरले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्न जरुरी छ। यसका लागि खुल्ला स्थानमा बस्ने, खोक्दा वा हाच्छ्यौँ गर्दा रुमाल वा अन्य कपडाको प्रयोग गर्ने, आफ्नो लागि भन्दा पनि अरूबाट संक्रमण नसरोस् भनेर मात्र मास्कको प्रयोग गर्ने, बारम्बार साबुन पानीले हात धुने, मानिसहरूसँग भेटघाट गर्दा कम्तीमा 5 फिटको दूरी कायम गर्ने, हात मिलाउने तथा अङ्कमाल नगर्ने जस्ता विधि अपनाउन सुझाएका छन्। यति गर्दा पनि टाउको दुख्ने, ज्वरो आउने, रुघामर्की लाग्ने तथा श्वास प्रश्वासमै समस्या आउने जस्ता लक्षण देखिएमा तुरन्त अस्पताल जान आह्वान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।